निर्मम शब्द प्रयोग गर्ने हो भने रैथाने नेपालीहरूको भूमि भावना र भविष्य तीनटै धरापमा छ। राजनीति अत्यन्तै तरल अवस्थामा, अर्थतन्त्र जतिसुकै मानिसले त्यसमा गुण र चिनी दले पनि अर्थतन्त्र गिरावटको चरम गतिमा तल छ। परराष्ट्र नीति हास्यास्पद, अरू बाँकी तपाईँको मुखारविन्दबाट सुनौँ। हाम्रो देश विघटनको बाटोमा जाँदैछ, हाम्रा नेताजीहरूको मन्तव्य र गन्तव्यको बिचमा कुनै तालमेल छैन, उहाँहरूका वचन, उहाँहरूको शैली, उहाँहरूको आबद्धता, उहाँहरूको भूमिका शङ्कास्पद र लज्जास्पद छ भनेर यसअघिको अन्तर्वार्तामा मैले भनेको थिएँ। आज डेढ वर्ष भयो, देश दिनानुदिन तान्त बिजोगको बाटोमा छ। निर्मम शब्द प्रयोग गर्ने हो भने रैथाने नेपालीहरूको भूमि भावना र भविष्य तिनटै धरापमा छ। हाम्रा दलपतिहरूले राज्यका अङ्गलाई देशप्रति इमान्दार बनाउनुको साटो आदेशप्रति इमान्दार बनाउन थाले। आम नागरिकलाई आफ्नो देशमै बस्न भय लाग्ने, देशको एउटा समुदायको नागरिकलाई आफ्नै देशको अर्को भूमिमा जान कठिनताको अनुभूति हुने, यो देशमा नेताजीहरूलाई भोट र राज्यलाई कर दिनुबाहेक आफ्नो कुनै भूमिका नदेखेपछि, अर्थात् आफ्नै मातृभूमिमा आफै असुरक्षित हुने स्थिति हाम्रा दलपतिहरूले निर्माण गरिदिए। सत्तालाई केन्द्रमा राखेर, दललाई माध्यम बनाएर, गुटलाई हतियार बनाएर जसरी पनि म पदमा भइराख्नुपर्छ, चाहे पदमा बसिराख्नको लागि आफू आबद्ध भएको दलको सिद्धान्त बिर्से पनि हो, आफ्नो आत्मसम्मान बिर्से पनि हो, विदेशीहरूसँग कुनै पनि तहको सम्झौता गरे पनि हो, तर कुर्सी चाहियो भन्ने खालको जुन एउटा सोच हाम्रो नेताजीहरूमा अगाडि बढ्यो, वैधानिकता नै ठुलो कुरो हो, सामाजिक स्वीकृति केही पनि होइन, मलाई देशभरिको जनताले घृणा गरे पनि हुन्छ तर म चाहिँ प्रधानमन्त्री भइराख्नुपर्छ, म आफू आबद्ध भएको दल सिद्धे पनि भयो तर म चाहिँ अध्यक्ष भइराख्नुपर्छ, मलाई जसरी पनि विदेशीले पत्याइदिनु पर्यो भन्ने जुन एउटा प्रतिस्पर्धा सुरु भयो। अर्थात् आम नागरिकले बुझ्ने भाषामा भन्ने हो भने विदेशीहरूको पाउँ भेट्ने बित्तिकै टाउको हालिदिने, नेपालीहरूको टाउको भेट्ने बित्तिकै खुट्टा हालिदिने वा पाउँ राखिदिने, त्यो जुन एउटा संस्कार हाम्रो नेताहरूमा सुरु भयो, जसले गर्दा आज अधिकांश नेताहरूले सामाजिक स्वीकृति गुमायो। आज नागरिकहरू घृणाको तह भन्दा पनि अगाडि बढेर आक्रोशको तहमा गइसके। मलाई चिन्ता छ, यो देश जसरी विघटनको बाटोमा गइराखेको छ, हाम्रा दलपतिहरूले राज्यका अङ्गलाई देशप्रति इमान्दार बनाउनुको साटो आदेशप्रति इमान्दार बनाउन थाले। आज देशका कुनै पनि अङ्ग आफ्नो खुट्टामा उभ्न सक्ने, कानुन बमोजिम निर्णय गर्न सक्ने, फाइल हेरेर अगाडि बढ्न सक्ने ल्याकतमा छैन। यो देशमा हाम्रो नेताको सबैभन्दा ठुलो भूल के हो भने नेपालका जनता मूर्ख छन् भने सोच्नु नै हाम्रो नेताहरूको ठुलो मूर्खता हो। पुरानो कुराहरूबाट पाठ सिक्नुपर्ने हो र हामीले जे कुराको विरोध गर्छौँ त्यो कुरा हामीले किन विरोध गर्दैछौँ भन्ने कुरा पनि जनताले बताउन सक्ने ल्याकतमा हाम्रो नेता छैन। राज संस्थालाई हामीले ढाल्यौँ भने भनिराख्ने, तर दैनिक रूपबाट आफ्नो नित्य पूजा गराउन भक्तहरूलाई राखिराख्ने, कार्यकर्ताहरूलाई राखिराख्ने, राज संस्था ठिक छैन भने भनिराख्ने र त्यो जस्तै जीवन बिताउने प्रयास गरिराख्ने, वंशवादलाई हामी पत्याउँदैनौँ भनिराख्ने र आफ्नो परिवारमा 12-13 मान्छेलाई राज्य कोषको दोहन गर्न अगाडि बढाइराख्ने, जुन कुराको विरोध गर्छन् हाम्रा नेताजीहरू त्योभन्दा 10 गुणा बढी त्यही बाटोमा अगाडि बढेको देखिन्छ। त्यही भएर यी नेताहरूले विरोध गर्ने ल्याकत अब राख्दैन,
म झुक्याउन सक्छु। अहिले तपाईँ हामीले गरिरहेको कुराकानी र यस्तै विभिन्न कुराकानी अन्य विभिन्न माध्यममा मानिसले दिनहुँ नसुन्ने गरेका छन्, आजभोलि सुनाउने कोसिस चाहिँ हुन्छ तर नसुन्ने स्थितिमा जनता पुगिसकेका छ। अहिलेको स्थितिमा फर्कौँ न, राजनीति हरेक मुलुकको विश्वकै मूलनीति हो। अब राजनीति हेर्नुहोस् न, हास्यास्पद पनि, अब हाँसो पनि सकिसक्यो। सबैभन्दा ठुलो दल सरकार चलाउनलाई कहिले अग्रसरै नहुने, तेस्रो दल बारम्बार सरकारको नेतृत्व गर्नलाई तम्सिरहने, हौसिरहने, पहिलो दलले चौथो दललाई समेत अफर गरिरहने, दोस्रो दल यो सब भाँड भैलोमा आफ्नो वर्चस्व कुन बेला प्राप्त गर्न सकिन्छ त्यसमै लागिरहने। अहिलेको वर्तमान यथार्थ त्यही हो, राजनीतिक यथार्थ। त्योभन्दा बाहेकको यथार्थ मैले राजनीतिमा देखेको छैन।